दर्शकबिन नमस्ते। राजनीति का कुरा, राजनीति का पद्धति, राजनीति चिन्तन यी तमाम आफ्ना ठाउँमा छँदैछ। देशलाई चलाउनको निमित्त राजनीतिक दलभित्रका जुन अहिले अन्तर सङ्घर्षहरू देखिएको छ, खास गरेर सत्ता साझेदार दलबीचमा एउटा सङ्घर्षको सँगसँगै एउटा अन्योलता समेत देखिएको अवस्था छ। के वर्तमान सरकार ढल्ने हो या वर्तमान सरकार वा अहिलेका गठबन्धनमा केही फेरबदल हुने हो कि भन्ने सम्भावनासम्म देख्ने र आकलनहरू सुरु भइसकेको अवस्था छ। माधव कुमार नेपालको नेतृत्वमा रहेको एकीकृत समाजवादी पार्टीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्रीहरूलाई पठाउने निर्णय गरिसकेको छ। केही आज भोलिमा नयाँ मन्त्रीको शपथ हुन्छ भने अर्कोतर्फ एउटा लोकतान्त्रिक गठबन्धन र एउटा वाम गठबन्धन, दुई गठबन्धन फेरि पुनर्बनाउने भन्ने चर्चा र परिचर्चा पनि सुरु हुन थालेको अवस्था पनि देखिएको अवस्था छ। यसै सन्दर्भ र यसै सेरोफेरोमा रहेर हिजो प्रदेश सरकार अर्थात् मध्य प्रदेश सरकारको नीति तथा योजना कार्यक्रमहरू प्रदेश सभामा सार्वजनिक भएको छ। प्रदेश सभामा प्रदेश प्रमुख हरिशंकर मिश्रले आफ्ना नीति तथा सरकारका नीति तथा कार्यक्रमहरू प्रदेश सभा मार्फत सार्वजनिक गर्नुभएको। तर ती नीति तथा कार्यक्रमलाई सरसरी हेर्ने हो भने त्यसमा कार्यान्वयनमा शङ्का देखिएको अवस्था छ। धेरै जसो महत्त्वाकांक्षी योजनाहरू राखिएको छ जो तत्कालै सम्भव लाग्दैन यो कार्यान्वयन हुन्छ भन्ने कुरा र त्यसैको नीति कार्यक्रमकै सेरोफेरोमा बजेट पनि आउने हो र त्यो बजेटले जनतालाई, प्रदेशका वासीलाई के कतिको राहत देला, के कतिको अवस्थामा, यो तमाम विषयहरू आजको सन्दर्भमा उठ्दै आएको अवस्था पनि छ। जनकपुर टुडे पत्रिकाको आज महत्त्वपूर्ण समाचार छ योजना महत्त्वाकांक्षी कार्यान्वयनमा शङ्का नीति कार्यक्रमको विषयमा। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार प्रदेश प्रमुख हरिशंकर मिश्रले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार, कृषि र रोजगारीको क्षेत्रमा महत्त्वपूर्ण योजना सरकारले ल्याएका छन्। महत्त्वपूर्ण योजनाको कुरा गर्ने हो भने भौतिक पूर्वाधारको क्षेत्रमा सरकारले 7वटा महत्त्वपूर्ण योजना समावेश गरेका छन्। सरकारले एक निर्वाचन क्षेत्र एक सडक, सडक सुधार योजना, मधेस शहीद राजमार्ग, विद्यापति राजमार्ग, प्रादेशिक झुलङ्गे पुल, महेन्द्र नारायण निधि विपन्न आवास योजनालाई पूर्वाधार क्षेत्रमा प्राथमिकता दिएका छन्। यस क्षेत्रमा बढी चालू वर्षकै योजनालाई निरन्तरता दिएको छ भने यो प्रदेश सरकारको। अर्को हिजो एउटा दुःखद घटना भयो। जनकपुरबाट भैरवाका लागि छुटेका बस दुर्घटना हुँदा 9 जनाको निधन भएको छ। दुःखद त्यो समाचार पनि जनकपुर टुडेले आफ्नो प्राथमिकतामा राखेर छापेको छ। त्यसैगरी रौतहटमा एकै दिनमा 3वटा पालिकाको निर्वाचन सम्पन्न भएर रौतहटको समाचारलाई प्राथमिकता दिएको छ भने मुखियापट्टीमा बाल अस्पताल बन्ने। मध्य प्रदेश सरकारले शहीद दुर्गानन्द झाको नाममा धनुषाको मुखियापट्टी मुसर्निया गाउँपालिकामा बाल अस्पताल बनाउने भएको छ। त्यसैगरी कृषिको मिटर महसुलमा 75% अनुदान दिने सरकारले हिजो नीति तथा कार्यक्रममा ल्याएको छ र त्यसलाई प्राथमिकता दिएको अवस्था छ। यो जनकपुर टुडेले आजको समाचारमा वीरगञ्जको कार्यपालिकाले पूर्णता पाएको छ। यिनै विषयवस्तुहरू जनकपुर टुडेको आज छापेको छ। त्यसैगरी जनकपुरबाट प्रकाशित हुने डेली एक्सप्रेस पत्रिका छ। डेली एक्सप्रेस पत्रिकाले पनि पहिलो प्राथमिकतालाई प्रदेश सरकारको नीति कार्यक्रमलाई लिएको छ। धार्मिक पर्यटन मधेस सरकारको पहिलो प्राथमिकता रहेको शीर्षकमा समाचार छापेको छ। त्यसैगरी मध्य प्रदेशमा स्थानीय चुनावको परिणामको प्रभाव, गठबन्धनका लागि लोसपा, जसपा र जनमत लगायतका दलहरू सक्रिय भएको भनेर समाचारलाई प्राथमिकता दिएको छ। सत्तारूढ 5 दलीय गठबन्धनका कारण स्थानीय चुनावमा सन्तोषजनक परिणाम ल्याउन नसकेपछि गठबन्धनमा नरहेका दलहरू छटपटिएका छन्। उनीहरू स्थानीय चुनावमा गठबन्धन नगरेकै कारण कमजोर भएको निष्कर्ष निकाल्दै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नयाँ गठबन्धन बनाउनको लागि आन्तरिक गृह कार्य थालेका छन्। नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल जनमत पार्टी लगायतका अर्का गठबन्धन बनाउने तयारीमा थालेको भनेर आजको डेली एक्सप्रेस पत्रिकाको समाचार छ।
त्यसैगरी लोकसभाको कार्यकारिणी समितिको बैठकमा गरमागरम छलफल भनेर शीर्षक दिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीको कार्यकारिणी समिति बैठक जारी छ। काठमाडौँको बबर महल स्थित पार्टी कार्यालयमा बिहान 11 बजेदेखि लोकसभा नेपालका कार्यकारिणी समितिको बैठक चलिरहेको हो। बैठकमा चुनावको समीक्षा, आगामी चुनावको रणनीतिको विषयमा केन्द्रित भएर छलफल भइरहेको नेताले बताएका छन् भनेर समाचार दिएको छ। त्यसैगरी शपथ लिने एकीकृत समाजवादीका मन्त्रीहरू तयारी अवस्थामा छ। नेकपा एकीकृत समाजवादीबाट मन्त्रीका लागि सिफारिस भएका मन्त्रीहरू आज शपथ लिँदैछन्। एकीकृत समाजवादीबाट मन्त्री सिफारिस भएका एक नेताका अनुसार अपराह्न शपथ लिनेछन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर नेताहरू विजय पौडेल, प्रमेश हमाल प्रधानमन्त्री देउवालाई नामावली बुझाएका हुन्। पौडेलले मेटमणि चौधरीलाई शहरी विकास मन्त्री, जीवनराम श्रेष्ठलाई पर्यटन, शेरबहादुर कुँवरलाई श्रम मन्त्री बनाउने गरी सिफारिस भएको छ। त्यस्तै स्वास्थ्य राज्य मन्त्रीमा हिराचन्द्र केसीले शपथ लिन्छन्। यसअघि राज्यमन्त्री रहेका भवानी खापुङलाई स्वास्थ्य मन्त्री हुँदैछन्। यसअघि एकीकृत समाजवादी पर्यटनबाट प्रेमाले पर्यटन, किसान श्रेष्ठ श्रम तथा रामकुमारी झाँक्री शहरी विकास मन्त्री थिइन् भने विरोध खतिवडा स्वास्थ्य मन्त्री र उनीहरूलाई फिर्ता बोलाउने पार्टीले निर्णय गरिसकेको छ र बोलाइएको छ। त्यसैगरी बिदाको दिनमा पनि सरकारी गाडी गुड्दै खोज्दै ट्राफिक प्रहरी भनेर शीर्षकमा समाचार डेली एक्सप्रेसलाई छापेको छ। जनकपुरबाट प्रकाशित हुने अर्को जनकपुर संचार पत्रिका छ। जनकपुर संचार पत्रिकाले पनि पहिलो प्राथमिकता प्रदेश सरकारको नीति कार्यक्रमलाई दिएको छ भने अर्को समाचार छ मुख्यमन्त्री स्वच्छता अभियान आगामी रोकियो भनेर शीर्षक दिएको छ। स्वच्छता अभियान आगामी वर्षदेखि सञ्चालन नहुने भएको छ। मध्य प्रदेश सरकारका आइतबार आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रममा मुख्यमन्त्री स्वच्छता अभियानलाई समावेश गरिएको छैन। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत प्रदेशभर भइरहेको पोखरी सौन्दर्यीकरणको कार्य प्रगति सन्तोषजनक नदेखेपछि सरकारले अभियानलाई निरन्तरता नदिने निर्णयमा पुगेको हो भनेर शीर्षकको समाचार छ। त्यसैगरी जीसस अर्थात् जिल्ला समन्वय समितिको निर्वाचन 28 गते हुनेछ धनुषाको। यो समाचारलाई पनि जनकपुर संचारले प्राथमिकता दिएको छ भने समाचार दैनिक पत्रिकाले पनि नीति तथा कार्यक्रमलाई प्राथमिकता दिएको छ भने समाचारलाई नै प्राथमिकता दिएको अवस्था छ। र जनकपुरबाट प्रकाशित हुने जनधारा पत्रिकाले पनि यो नीति कार्यक्रमलाई नै प्राथमिकता दिएको छ भने सञ्चालनमा आएकै दिनबाट घाटामा नेपाल रेलवे भनेर शीर्षकमा जनधाराको समाचार छ। एकैजनाले खान्छन् 5 लाख तलब भने शीर्षकको समाचार छ। जनकपुर जयनगर रेल सञ्चालन आएको 2 महिना घाटामै गएको छ। यात्रु ओसार पुसार गर्ने बोगीको अभाव, कार्गो रेल सञ्चालन नहुनु र अति नै महँगो भारतीय कर्मचारीका कारण रेल घाटामा गएको अवस्था छ र कर्मचारीलाई 5 लाखसम्मको तलब दिने गरिएको अवस्था छ र यसले बढी खर्चिलो यो रेलवे सञ्चालन देखिएको अवस्था छ। पूर्वी नेपालबाट प्रवेश गर्यो मनसुन भनेर शीर्षकमा जनधाराले समाचार छापेको छ। नेपालमा यस अघिको मनसुन सुरु भएको छ र जल मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार प्रदेश नम्बर 1 बाट मनसुन प्रवेश गरेका छन्। नेपालमा मनसुन प्रवेश गर्ने मिति शरद जुन 13 अर्थात् जेठको अन्तिम भए पनि यस वर्ष 10 दिन अघि नै मनसुन प्रवेश गरेको अवस्था छ। आज जनकपुरसहित केही ठाउँमा मौसम पनि परिवर्तन भएको देखिएको थियो। त्यसैगरी एमालेको चुनावमा अन्तर्घात भएको एमालेले निष्कर्ष निकालेको छ। हरेक नेपालीको टाउकोमा 63,000 ऋण भनेर शीर्षकमा जनधाराको समाचार छ भने अर्थहीन तानातान भनेर आलेख छापिएको अवस्था छ। देशको परिवर्तन र देशका प्रगति, देशका समृद्धिका लागि जसरी राजनीतिक दलहरूले अहिले गर्नुपर्ने कामहरू छन् त्यसमा कतै न कतै उहाँहरूको ढिला सुस्ती, आफ्ना तानातान, राजनीतिक स्वार्थ यी नितान्त जुन कारणहरूले गर्दा देश एउटा एक प्रकारले अहिले फेरि गठबन्धन नयाँ रूप जाने हो कि नयाँ पद्धति बसाल्ने हो कि फेरि नयाँ सिस्टममा जाने हो, यी तमाम चर्चाहरू आफ्नै ठाउँमा भइरहेको अवस्था छ। र यही सन्दर्भमा जसरी टिक्का टिप्पणीहरू राजनीतिको प्रति भइरहेको छ, जसरी टिक्का टिप्पणीहरू
आइरहेको छ। यसले कतै न कतै हामीलाई यो नयाँ गठबन्धन फेरि परिवर्तन भत्किने बन्ने यी तमाम सम्भावनाहरूको बीचमा हामी छौँ। अर्को दिन अर्को विषयवस्तु लिएर फेरि उपस्थित हुनेछु। नमस्कार।